विष्णुका 10 अवतारहरू जसलाई दशावतार भनिन्छ हिन्दू धर्ममा विशेष महत्व राख्छन्। यी अवतारहरूले पृथ्वीमा धर्मको रक्षा गर्न र अधर्मको विनाश गर्नका लागि विष्णुले लिएका विभिन्न रूपहरू हुन्। पहिलो अवतार मच्छिन्द्र जसले जलप्रलयबाट मानवता बचाए। दोस्रो कच्छप जसले पृथ्वीलाई स्थिर राख्नका लागि कछुवा रूप धारण गरे। तेस्रो वराह जसले पृथ्वीलाई राक्षसबाट मुक्त गरे। चौथो नरसिंह जसले भक्त प्रहलादलाई बचाउनका लागि आधा मानव र आधा सिंहको रूप लिए। पाँचौं वामन जसले बलि राजाबाट स्वर्ग पुनः प्राप्त गरे। छैटौं परशुराम जसले क्षत्रियहरूलाई पराजित गरे। सातौं राम जसले सीताको उद्धार गरे। आठौं कृष्ण जसले गोकुलमा लीलाहरू गरे। नवौं बुद्ध जसले शान्ति र ज्ञानको सन्देश फैलाए र अन्तिम अवतार कल्की जसले भविष्यमा अधर्मको अन्त्य गर्नेछन्। यी अवतारहरूले मानवता र धर्मको संरक्षणमा महत्वपूर्ण भूमिका खेलेका छन्।